अतिक्रमित कालापानी क्षेत्रमा भारतले बस्ती बढाउन थाल्यो। नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा आबादी बढाउन भारतले पर्यटन तथा अन्य पूर्वाधार निर्माण अगाडि बढाउने भएको छ। लद्दाख क्षेत्रमा चीनसँग सीमा विवाद कायमै रहेको बेला भारतले चीन र नेपालसँगको सीमावर्ती गाउँहरूलाई लक्षित गर्दै यस किसिमको आर्थिक सबलीकरणको नीति अघि सारेको हो। ब्यास र कुटी लगायत गाउँमा पर्यटन प्रवर्धन र अन्य पूर्वाधार विकासका कार्यक्रम सुरु गर्ने भारतको तयारी रहेको छ। त्यस क्षेत्रमा पर्यटक लक्षित गतिविधिलाई खुकुलो पार्दै लगिने पनि भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार सीमावर्ती क्षेत्रमा आर्थिक र पर्यटकीय गतिविधिले नागरिकको उपस्थिति बढ्दा सुरक्षा निकायलाई सूचना प्राप्त गर्न सहज बन्ने र सीमा क्षेत्रमा अतिक्रमण रोकिने बुझाइ भारतको रहेको छ। भारतले चीन र नेपालसँगको सीमावर्ती राज्य उत्तराखण्डका विभिन्न गाउँलाई इनर लाइन पर्मिटबाट बाहिर राख्ने भएको छ। आईएलपी क्षेत्र प्रवेश गर्न केन्द्रीय गृह मन्त्रालयको स्वीकृति चाहिन्छ। यस विषयमा उत्तराखण्डका पर्यटन मन्त्री सतपाल महाराजले केन्द्रीय पर्यटन मन्त्री प्रहलाद पटेलसँग करिब 2 महिना अघि औपचारिक छलफल भएको जानकारी भारतीय सञ्चार माध्यमलाई दिएका छन्। यसमा केन्द्र सरकारले सकारात्मक जवाफ दिएको भारतीय अङ्ग्रेजी दैनिक द एक्सप्रेसले जनाएको छ। स्रोतका अनुसार भदौ अन्तिम साता महाराजले मन्त्री पटेललाई सीमा क्षेत्रमा रहेको पर्यटकीय र धार्मिक स्थलहरूको सूची समेटेर औपचारिक पत्र नै लेखेका थिए। पहिलो चरणमा उत्तरकाशीको नेलोङ उपत्यका, हनौ, ट्युनी, देहरादुनको चक्रता, चमोलीको महादेव मन्दिरलाई समावेश गरिएको छ। उत्तराखण्ड सरकारले आईएलपीलाई खुकुलो पारिएको खण्डमा सीमावर्ती दुर्गम गाउँहरूमा होमस्टेको विकास हुने र त्यसले त्यहाँका स्थानीय नागरिकलाई विस्थापित हुनबाट रोक्ने महाराजले दावी गरेका छन्। दोस्रो चरणमा कुटी र ब्यास गाउँ र आसपासको क्षेत्रलाई समावेश गरिने भएको छ। नेपालसँगका सीमावर्ती गाउँहरूमा पनि अतिक्रमण देखिएको छ र केही विदेशी सीमावर्ती गाउँहरूमा बस्न थालेका छन्। स्याटेलाइट फोनको प्रयोग पनि बढेको देखिएको छ। महाराजले उद्धृत गर्दै इन्डियन एक्सप्रेसले लेखेको छ, आदिवासी क्षेत्रमा समेत आईएलपीलाई खुकुलो पार्न माग उठिरहेको छ। कुटी र ब्यास गाउँ नयाँ राजनैतिक नक्सा अनुसार नेपालभित्रै पर्छन्। 1816 को सुगौली सन्धिलाई आधार बनाएर नेपालले जेठ 7 गते लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरिसकेको छ। निशान छापमा नक्सा सच्याउन संविधान संशोधन समेत गरियो। नयाँ नक्सा अनुसार लिम्पियाधुरासम्मकै गाउँहरू नेपालभित्र पर्छन्। कालापानी क्षेत्रमा भारतले 7 दशकदेखि आफ्नो सैनिक पोस्ट राखिरहेको छ। भारतले भने नेपालको नयाँ नक्सा मान्य नहुने बताउँदै आएको छ। नक्सा प्रकाशन गरे पनि नेपालले सीमा बारे छलफल गर्न धेरै पटक आग्रह गरिसकेको छ, तर भारतले व्यवस्था गरेको छ। उल्टो नेपालले आफ्नो नक्सामा समावेश गरेको क्षेत्रमा पनि आफ्नो सैन्य उपस्थिति थप बढाउँदै लगिरहेको छ। सैन्य गतिविधिका लागि सहज हुने गरी पूर्वाधार निर्माणलाई पनि तीव्रता दिएको छ। वैशाख 26 गते नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवरसम्म जोड्ने लिङ्क रोड भारतका रक्षा मन्त्री राजनाथ सिंह स्वयंले उद्घाटन गरेका थिए। त्यसप्रति पनि नेपालले गहिरो आपत्ति जनाइरहेको छ। त्यसयता नेपाल र भारत बीचको सम्बन्ध तनावपूर्ण रहेको छ। त्यसपछि पनि भारतले आफ्ना तर्फबाट पूर्वाधार निर्माणको कामलाई रोकेको छैन। भारतीय सञ्चार माध्यमहरूका अनुसार केही साता अघि मात्र उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावत र इन्डो तिब्बत पुलिस फोर्सका महानिर्देशक एसएस देशवाल बीच सीमावर्ती क्षेत्रमा बसोबास बढाउने सडक, मोबाइल र विद्युत आपूर्ति र पर्यटकीय गतिविधि प्रवर्धन गर्ने विषयमा छलफल भएको थियो। उत्तराखण्ड राज्य सरकारले भारतीय स्थल सेना र वायुसेनाको उपस्थितिलाई पनि थप बलियो बनाउन विभिन्न निर्णयहरू गरेको समेत भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्, जस अन्तर्गत राज्य सरकारको चमोली, पिथौरागढ र उत्तराकाशीमा भारतीय वायु सेनाका लागि एयर डिफेन्स रडार जडान गर्ने सहमति पनि भएको छ। भारतीय वायुसेनाले एयर स्ट्रिप निर्माणको प्रस्ताव समेत गरेको इन्डियन एक्सप्रेसले जनाएको छ। उत्तराखण्डमा बन्ने एयर स्ट्रिप जहाजलाई इन्धन र हात हतियार ओह्राल्न उपयोगी हुने बताइएको छ। यो पूर्वाधारको प्रमुख लक्ष्य चीनसँगको सीमावर्ती क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउनु रहे पनि नेपालसँगको सीमामा समेत निगरानी बढाउनु रहेको
सहजै बुझ्न सकिन्छ। नेपालले नयाँ राजनैतिक नक्सा प्रकाशन गरी यता दार्चुलासँग जोडिएका सीमावर्ती क्षेत्रमा भारतीय पक्षले बढाएको हवाई गस्तीले पनि त्यही कुरालाई पुष्टि गर्छ। अतिक्रमित कालापानी क्षेत्रमा भारतले बस्ती बढाउन थाल्यो। नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा आबादी बढाउन भारतले पर्यटन तथा अन्य पूर्वाधार निर्माण अगाडि बढाउने भएको छ। लद्दाख क्षेत्रमा चीनसँग सीमा विवाद कायमै रहेको बेला भारतले चीन र नेपालसँगको सीमावर्ती गाउँहरूलाई लक्षित गर्दै यस किसिमको आर्थिक सबलीकरणको नीति अघि सारेको हो। ब्यास र कुटी लगायत गाउँमा पर्यटन प्रवर्धन र अन्य पूर्वाधार विकासका कार्यक्रम सुरु गर्ने भारतको तयारी रहेको छ। त्यस क्षेत्रमा पर्यटक लक्षित गतिविधिलाई खुकुलो पार्दै लगिने पनि भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार सीमावर्ती क्षेत्रमा आर्थिक र पर्यटकीय गतिविधिले नागरिकको उपस्थिति बढ्दा सुरक्षा निकायलाई सूचना प्राप्त गर्न सहज बन्ने र सीमा क्षेत्रमा अतिक्रमण रोकिने बुझाइ भारतको रहेको छ। भारतले चीन र नेपालसँगको सीमावर्ती राज्य उत्तराखण्डका विभिन्न गाउँलाई इनर लाइन पर्मिटबाट बाहिर राख्ने भएको छ। आईएलपी क्षेत्र प्रवेश गर्न केन्द्रीय गृह मन्त्रालयको स्वीकृति चाहिन्छ। यस विषयमा उत्तराखण्डका पर्यटन मन्त्री सतपाल महाराजले केन्द्रीय पर्यटन मन्त्री प्रहलाद पटेलसँग करिब 2 महिना अघि औपचारिक छलफल भएको जानकारी भारतीय सञ्चार माध्यमलाई दिएका छन्। यसमा केन्द्र सरकारले सकारात्मक जवाफ दिएको भारतीय अङ्ग्रेजी दैनिक द एक्सप्रेसले जनाएको छ। स्रोतका अनुसार भदौ अन्तिम साता महाराजले मन्त्री पटेललाई सीमा क्षेत्रमा रहेको पर्यटकीय र धार्मिक स्थलहरूको सूची समेटेर औपचारिक पत्र नै लेखेका थिए। पहिलो चरणमा उत्तरकाशीको नेलोङ उपत्यका, हनौ, त्युनी, देहरादुनको चक्रता, चमोलीको महादेव मन्दिरलाई समावेश गरिएको छ। उत्तराखण्ड सरकारले आईएलपीलाई खुकुलो पारिएको खण्डमा सीमावर्ती दुर्गम गाउँहरूमा होमस्टेको विकास हुने र त्यसले त्यहाँका स्थानीय नागरिकलाई विस्थापित हुनबाट रोक्ने महाराजले दावी गरेका छन्। दोस्रो चरणमा कुटी र ब्यास गाउँ र आसपासको क्षेत्रलाई समावेश गरिने भएको छ। नेपालसँगका सीमावर्ती गाउँहरूमा पनि अतिक्रमण देखिएको छ र केही विदेशी सीमावर्ती गाउँहरूमा बस्न थालेका छन्। स्याटेलाइट फोनको प्रयोग पनि बढेको देखिएको छ। महाराजले उद्धृत गर्दै इन्डियन एक्सप्रेसले लेखेको छ, आदिवासी क्षेत्रमा समेत आईएलपीलाई खुकुलो पार्न माग उठिरहेको छ। कुटी र ब्यास गाउँ नयाँ राजनैतिक नक्सा अनुसार नेपालभित्रै पर्छन्। 1816 को सुगौली सन्धिलाई आधार बनाएर नेपालले जेठ 7 गते लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरिसकेको छ। निशान छापमा नक्सा सच्याउन संविधान संशोधन समेत गरियो। नयाँ नक्सा अनुसार लिम्पियाधुरासम्मकै गाउँहरू नेपालभित्र पर्छन्। कालापानी क्षेत्रमा भारतले 7 दशकदेखि आफ्नो सैनिक पोस्ट राखिरहेको छ। भारतले भने नेपालको नयाँ नक्सा मान्य नहुने बताउँदै आएको छ। नक्सा प्रकाशन गरे पनि नेपालले सीमा बारे छलफल गर्न धेरै पटक आग्रह गरिसकेको छ, तर भारतले व्यवस्था गरेको छ। उल्टो नेपालले आफ्नो नक्सामा समावेश गरेको क्षेत्रमा पनि आफ्नो सैन्य उपस्थिति थप बढाउँदै लगिरहेको छ। सैन्य गतिविधिका लागि सहज हुने गरी पूर्वाधार निर्माणलाई पनि तीव्रता दिएको छ। वैशाख 26 गते नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवरसम्म जोड्ने लिङ्क रोड भारतका रक्षा मन्त्री राजनाथ सिंह स्वयंले उद्घाटन गरेका थिए। त्यसप्रति पनि नेपालले गहिरो आपत्ति जनाइरहेको छ। त्यसयता नेपाल र भारतबीचको सम्बन्ध तनावपूर्ण रहेको छ। त्यसपछि पनि भारतले आफ्ना तर्फबाट पूर्वाधार निर्माणको कामलाई रोकेको छैन। भारतीय सञ्चार माध्यमहरूका अनुसार केही साता अघि मात्र उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावत र इन्डो तिब्बत पुलिस फोर्सका महानिर्देशक एसएस देशवाल बीच सीमावर्ती क्षेत्रमा बसोबास बढाउने, सडक, मोबाइल र विद्युत आपूर्ति र पर्यटकीय गतिविधि प्रवर्धन गर्ने विषयमा छलफल भएको थियो। उत्तराखण्ड राज्य सरकारले भारतीय स्थल सेना र वायुसेनाको उपस्थितिलाई पनि थप बलियो बनाउन विभिन्न निर्णयहरू गरेको समेत भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्, जस अन्तर्गत राज्य सरकारको चमोली, पिथौरागढ र उत्तराकाशीमा भारतीय वायु सेनाका लागि एयर डिफेन्स रडार
चढान गर्ने सहमति पनि भएको छ। भारतीय वायुसेनाले एयर स्ट्रिप निर्माणको प्रस्ताव समेत गरेको इन्डियन एक्सप्रेसले जनाएको छ।